चिनिया सेनाले भारतसँगको सिमाना लद्दाखमा गर्यो 100 मिसाइल परीक्षण, भारतीय सेनाको उडियो होस। अमेरिकी सेनाले भारतीय सेनासँग युद्ध अभ्यास गर्दै नेपाली सेनासँग पनि युद्ध अभ्यासको श्रृङ्खला जारी राख्ने। उत्तर कोरियाले 7औं परमाणु अस्त्र जुनसुकै बेला प्रयोग गर्न सक्ने अमेरिकी उच्च अधिकारीको चेतावनी, विश्वभर छायो तरङ्ग। र अमेरिकी सेनाले नेपालमा गर्यो यति ठुलो निर्णय, अमेरिकी सेनाका इन्डो प्यासिफिकका कमान्डर नेपाल आउनुको कारण यस्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनको पिपुल्स लिबरेसन आर्मी PLA भर्खरै ट्याङ्क रोधी तालिम इकाइ बनाएको छ। यस युनिटले हाल समुद्र सतहबाट 4500 मिटरको उचाइमा तालिम र सैन्य अभ्यास गरिरहेका छन्। डरलाग्दो कुरा त यो छ कि यो अभ्यास PLA को पश्चिमी कमान्ड अर्थात् सिन्ज्याङ सैन्य क्षेत्रमा भइरहेको छ। यो क्षेत्र लद्दाख नजिकैको LAC मा पर्छ। अर्बन वायरफेयर कभर गर्ने पत्रकार जेसन रोमनले ट्विट गर्दै चीनको यो सैन्य अभ्यासको तस्बिर देखाएका छन्। यी तस्बिरहरूमा 2 एक्स कमान्ड भेहिकलहरू, डोङफेङ मेङ्सी भेहिकल बेस, निगरानी क्षमताको सुसज्जित पाङ्ग्रा सहितको एन्टी ट्याङ्क मिसाइल प्रणालीहरू, 4 यातायात लोडिङ गाडीहरू र 4 लोडरहरू देखिन्छन्। चीनले HJ-10 अर्थात् रेड एरो 10 एन्टी ट्याङ्क मिसाइल बनाएको छ। यो मिसाइलले नदेखिने ट्याङ्कहरूमा पनि प्रहार गर्न सक्छ। एन्टी हेलिकप्टर पनि प्रयोग गर्न सकिन्छ। हावा वा सतहदेखि सतहमा हान्न सक्छ। अर्थात् यो ट्याङ्क उडान मात्र होइन, कुनै पनि तरिकामा प्रयोग गर्न सकिन्छ। रेड एरो 10 एन्टी ट्याङ्क मिसाइलमा हिट अर्थात् उच्च विस्फोटक एन्टी ट्याङ्क हतियार जडान गरिएको छ। यसको दायरा 10 किलोमिटर रहेको छ। अर्थात् यदि चीनले यसलाई LAC नजिकै राखेर हान्छ भने यो भारतीय सेना र पोस्टको लागि ठुलो खतरा हुन सक्छ। रेड एरो 10 एन्टी ट्याङ्क मिसाइलको लम्बाइ 43 इन्च रहेको छ। व्यास 6.7 इन्च रहेको छ। यसको वजन 43 किलो रहेको छ। यो क्षेपयास्त्र आक्रमणका लागि मात्र प्रयोग हुने होइन, खोजी कार्यका लागि पनि प्रहार गर्न सकिन्छ। त्यसपछि खोजीसँगै आक्रमण पनि गर्न सकिन्छ। आक्रमण गर्दा यसको गति प्रति सेकेन्ड 250 मिटर छ। यसबाट बच्न गाह्रो हुन्छ। चिनिया सेनासँग त्यस्ता 100 वटा रेड एरो 10 एन्टी ट्याङ्की मिसाइल प्रक्षेपण प्रणाली रहेको विश्वास गरिन्छ, जुन उसले जुनसुकै बेला प्रयोग गर्न सक्छ। यो भारतका लागि खतरनाक कुरा हो, किनकि यदि यो सैन्य अभ्यासपछि चीनले यसलाई LAC नजिक तैनाथ गर्यो भने उसले धेरै कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्दछ। अमेरिकी सेनाको हिन्द प्रशान्त क्षेत्र हेर्ने कमान्डर जनरल चार्ल्स A. फिलिन भारतको भ्रमण पुरा गरी हिजो मध्याह्नमा काठमाडौँ आइपुगेका छन्। उनको आगमन समय निकै गोप्य राखिएको थियो। अमेरिकी सेनाको विशेष विमानबाट आउने भनिए पनि उनी नियमित उडानबाट 12:15 बजे नेपाल आएका हुन्। भारतमा रहँदा फिलिनले संयुक्त युद्ध अभ्यासबारे छलफल गरेको त्यहाँको सञ्चार माध्यमले जनाएका छन्। अक्टोबरमा भारतको हिमाली क्षेत्रमा हुने उक्त अभ्यास 9000 देखि 10,000 फिटमा हुने समेत फिलिनले सञ्चार माध्यमलाई बताएका छन्। हवाई फौज युद्ध अभ्यासमा सहभागी हुने जनाइएको छ। त्यसलाई चीनको हिमाली क्षेत्रमा बढ्दो सैन्य गतिविधिको प्रतिरक्षाको तयारीको सङ्केत समेत फिलिनले भनेका छन्। उनले प्रत्यक्ष अप्रत्यक्ष चीनलाई भारतबाट चेतावनी दिनु अर्थपूर्ण रहेको छ। फिलिनले युद्ध अभ्यासको महत्त्वमाथि निकै प्रकाश पारेका थिए। उनले दक्षिणी हिमाली क्षेत्रमा बेइजिङको दबावमूलक व्यवहारमाथि चेतावनी समेत दिएका छन्। उक्त क्षेत्र भारत र चीनबीच विवाद भइरहेको क्षेत्र हो। गत महिनादेखि चीनले प्याङ्योङ सो तालमा पुल बनाउन थालेको छ। भारतले उक्त कदमको विरोध गरिरहेको छ। जनरल फिलिनले उक्त गतिविधिलाई आँखा खोलिएको र सतर्क भएको व्याख्या गरेका छन्। पत्रकारहरूको प्रश्नमा उनले चीनको गतिविधिप्रति सङ्केत गर्दै त्यसलाई विध्वंसकारी र भ्रष्ट गतिविधि भने। उनले त्यस विरुद्ध काउन्टर दिन अमेरिका र भारत मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। भारतमा रहँदा जनरल फिलिनले भारतको सेनापति जनरल मनोज पाण्डे र उपसेनापति जनरल बागाभली सोमाशेखर राजुसँग कुराकानी गरेका थिए। चीनलाई भारतबाट चेतावनी दिएर फिलिन नेपाल आउनुलाई अर्थपूर्ण मानिएको छ। यसअघि अमेरिकी उपसहायक मन्त्री उज्रा जिया पनि 3 दिन भारत भ्रमण गरी नेपाल आएकी थिइन्। उनले आउने बित्तिकै सर्वप्रथम तिब्बती शरणार्थी शिविरमा पुगेर तरङ्ग नै ल्याएकी थिइन्। उत्तर कोरियाले जुनसुकै बेला आफ्नो 7औं परमाणु अस्त्र परीक्षण गर्न सक्ने एक अमेरिकी उच्च अधिकारीले चेतावनी दिएका छन्।
प्याङयुङले आइतबार एकै दिन सबैभन्दा बढी 8वटा बलास्टिक क्षेपणास्त्र परीक्षण गरेपछि उत्तर कोरियाका लागि अमेरिकी विशेष प्रतिनिधि सुङ किमले परमाणु अस्त्र प्रहार गर्न सक्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। त्यसको प्रतिक्रियामा अमेरिकी विदेश मन्त्री वेन्डी शेरमनले उत्तर कोरियाले जस्तोसुकै परमाणु परीक्षण गरे पनि त्यसको चर्को र बलियो प्रतिक्रिया जनाउने चेतावनी दिएकी छन्। उत्तर कोरियाले 5 वर्ष यता कुनै पनि परमाणु अस्त्र परीक्षण नगरेको भए पनि कोरियाली द्वीपमा तनाव मत्थर भएको छैन। उत्तर कोरियाली नेता किम जोङ उनले पछिल्लो समय परमाणु तथा क्षेपणास्त्र कार्यक्रमलाई तीव्रता दिने बताउँदै आएका छन्। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फिलिन बिहिबार 4 दिनी औपचारिक भ्रमणका लागि नेपाल आएसँगै नेपाली सेना र अमेरिकी सेना बीचको सम्बन्धबारे सबैको चासो बढेको छ। दुई मुलुक बीचको सैनिक सम्बन्ध पछिल्लो समय बढ्न थाले पनि माओवादी द्वन्द्वकालदेखि नै यसले निरन्तरता पाएको देखिन्छ। माओवादी द्वन्द्वकालदेखि नै नेपाली सेनाले अमेरिकी सेनाको विशेष फौजसँग सहकार्य गर्न थालेको हो। 2058 सालमा नेपालमा माओवादीको सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेकै बेला तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेलले नेपालमा औपचारिक भ्रमण गरेका थिए। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त सैनिक अभ्यासका रूपमा 2072 सालदेखि ब्यालेन्सनेल र टेकनेल भइरहेका छन्। 2072 वैशाख 12 मा नेपालमा भूकम्प गए यता अमेरिकी सेना र नेपाली सेना बीचको सम्बन्ध प्रगाढ बन्दै गएको बताइएको छ। भूकम्पका बेलामा 200 भन्दा बढी अमेरिकी सेना 6 हेलिकप्टर सहित नेपाल आएको थियो। उद्धारका क्रममा अमेरिकी सेना चढेको एक हेलिकप्टर दोलखामा दुर्घटना समेत भयो। भूकम्पका बेलामा सहयोगका लागि नेपाल आएको अमेरिकी सेना त्यसयता संयुक्त अभ्यासमा विभिन्न समयमा आइरहेको छ। यो संयुक्त अभ्यासको सुरुवात भने माओवादी सशस्त्र युद्धको बेलादेखि सुरु भएको थियो। त्यसबेला सरकारले ल्याएको सङ्कटकालमा माओवादी युद्धलाई दबाउनका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सहकार्य भएको थियो। 2072 साल माघ यता नेपाली सेना र अमेरिकी सेनाबीच नेपालमा लगातार रूपमा संयुक्त तालिम तथा अभ्यास हुँदै आएका छन्। अमेरिकी सेनाको साबिक एसिया प्यासिफिक कमान्ड अर्थात् हालको इन्डो प्यासिफिक कमान्डको सहयोगमा काठमाडौँको छाउनी स्थित विशेष फोर्स रेन्जर गन हाताभित्र करिब 18 करोड लागतमा रिजनल क्राइसिस म्यानेजमेन्ट सेन्टर निर्माण गरिएको छ। सोही सेन्टरमा नेपालमा कोभिड-19 महामारीमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको मुख्य कार्यालय बनाएर काम गरिएको थियो। विपद व्यवस्थापनको सम्बन्धमा होस् वा अन्य आपसी कुराहरू साटफेर गर्ने विषयमा होस्, अमेरिकी सेना र उसका पदाधिकारीहरू नेपाल आउने जाने क्रम बढेको देखिन्छ। कोभिड-19 का कारण रोकिएको संयुक्त सैनिक अभ्यास पनि फेरि सुरु भइसकेको छ। अमेरिकी सेनाले नेपाली सेनाको वीरेन्द्र शान्ति तालिम केन्द्र 5 खालमा भौतिक पूर्वाधार निर्माणमा सहयोग गरेको छ। त्यहाँ तालिमका लागि आवश्यक पर्ने र अन्य तालिमका लागि आवश्यक प्रविधिहरू पनि अमेरिकी सेनाले नेपाली सेनालाई उपलब्ध गराएको छ। नेपालले अमेरिकाबाट हात हतियारहरू पनि खरिद गर्दै आइरहेको छ। सन् 2016 को अप्रिलमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको अमेरिका भ्रमणको दौरानमा अमेरिकी सेनाले नेपाली सेनालाई 4वटा स्काई ट्रक दिने वाचा गरेको थियो, जसमध्ये 2वटा स्काई ट्रक सन् 2019 डिसेम्बरमा नेपाली सेनालाई हस्तान्तरण गरिएको थियो। थप 2 स्काई ट्रक कहिले आउँछ भन्नेबारे नेपाली पक्षले कुनै पनि जानकारी पाएको छैन। दुवै देशका सेनाबीच नगरकोट लगायत विभिन्न स्थानहरूमा भएका संयुक्त तालिममा विभिन्न सैनिक युद्धकला लगायत अन्तर्राष्ट्रिय मानवीय कानुन, मानव अधिकार जस्ता विषयहरूमा आधारित रही सञ्चालन हुने सेनाले जनाएको छ। अर्को अमेरिकी सेनाले स्पेशल अपरेसन ग्रुपसँगको संयुक्त अभ्यास विपद व्यवस्थापन सम्बन्धी विविध विषयमा गरी छाउनी रसुवाको लाङटाङ र कास्कीको पोखरा इलाकामा अभ्यास सञ्चालन हुने बताएको छ। अमेरिकी सेनाले सन् 2015 मै स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि बढाउनका लागि नेपाललाई प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव अनुसार नेपाल र अमेरिकाको एउटा राज्य बीचमा विपद व्यवस्थापनको समयमा अपनाउनु पर्ने सावधानीबारे संयुक्त प्रशिक्षण हुनेछ, तर उक्त प्रस्तावलाई सुरक्षाको कारण देखाएर नेपालले अघि बढाएको छैन। ओली नेतृत्वको सरकारको समयमा अमेरिकी उच्च अधिकारीले नेपाल भ्रमण गर्दा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालमा एसपीपीलाई अघि बढाउन सकारात्मक भएको प्रतिक्रिया दिएका थिए, तर उक्त प्रस्ताव अहिलेसम्म अघि बढ्न सकेको छैन। यसैबीच सुरक्षाविद तथा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य दीपक प्रकाश भट्ट अमेरिकी सेना नेपाल आउनुको कारण 2वटा रहेको बताउँछन्।
उनी भन्छन्, पहिलो विपद व्यवस्थापनमा सहयोग गर्ने र आफ्ना कुराहरू आदान प्रदान गर्ने हो भने अर्को चाहिँ हामी दुई ठुला र फरक शासन भएका मुलुकको बीचमा छौँ, यहाँ आएर उनीहरूका बारेमा केही थाहा पाउने पनि हो। अमेरिकामा बाराक ओबामा राष्ट्रपति भएसँगै रिब्यालेन्सिङ एसिया प्यासिफिक नीति ल्याएर यो क्षेत्रमा अमेरिकी सेनाको सक्रियता बढेको भट्टले बताएका छन्। ओबामाले चीन, भारत, पाकिस्तान, इन्डोनेसिया, म्यानमार लगायत यस क्षेत्रका मुलुकलाई ध्यान दिँदै एसिया प्यासिफिकमा अमेरिकी सेनाको सक्रियतालाई बढाएका हुन्, उनले भने। तर ट्रम्प आएपछि चीनलाई घेर्ने नीति अनुरूप ल्याइएको इन्डो प्यासिफिक नीतिले यो क्षेत्रमा अमेरिकाको सहकार्य झन बढेको छ। उनले अहिले एसिया प्रशान्तमा क्वाड अर्थात् भारत, अमेरिका, अस्ट्रेलिया र जापान सम्मिलित समूह, भारत र अमेरिका बीचको 2+2 मार्फत भएको बेका सम्झौता तथा अन्य खालका आर्थिक, कूटनीतिक, रक्षा र प्राविधिक रूपमा अमेरिकाले सक्रियता बढाएको बताए।